वेलकम साथीहरु, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। हामीले केही समय पहिला चाहिँ हाम्रो च्यानलमा एउटा भिडियो बनाएर अपलोड गरेका थियौं कि जसमा हामीले टप 5 ब्लू चिप कमर्शियल बैंक्स इन नेपाल भनेर हामीले फुल डिटेलमा एनालाइसिस गरेका थियौं। 5 वटा टप 5 मा पर्ने कमर्शियल बैंकहरुको बारेमा। उक्त भिडियोमा धेरै साथीहरुले चाहिँ इन्स्योरेन्सको पनि बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसकारणले आजको भिडियो तपाईहरुको रिक्वेस्टमा चाहिँ हामी टप 5 लाइफ इन्स्योरेन्स कम्पनीहरुको बारेमा आज हामीले भिडियो बनाउँदै छौं। हामीले छिट्टै नै डेभलपमेन्ट बैंक अनि त्यसपछि लिएर माइक्रो फाइनान्स अनि नन लाइफ इन्स्योरेन्स सेक्टरको पनि भिडियो बनाउने छौं। त्यो भन्दा पहिला आजको भिडियोमा चाहिँ हामी टप 5 लाइफ इन्स्योरेन्स कम्पनी डिस्कस गर्ने छौं। अब यसमा के कुरामा डिस्कसन हुनेछ भन्ने कुरामा तपाईलाई पहिले नै क्लियर गरिदिन चाहे। हामीले नम्बर 1 मा पेड अफ क्यापिटलको कुरा गर्छौं, उनीहरुको के कस्तो रहेको छ भन्ने। दोस्रो नम्बरमा रिजर्भ एन्ड सरप्लस उनीहरुको कोषमा कस्तो छ भन्ने कुरा, लाइफ इन्स्योरेन्स फन्डको बारेमा, नेट प्रिमियमको बारेमा, नेट क्लेमको बारेमा, अरु कुराहरु छन्। त्यहाँभन्दा बढी कुरा गर्नुपर्दा चाहिँ इन्भेस्टमेन्ट एन्ड लोन तिनीहरुले के कस्तो इन्भेस्टमेन्ट गरेका छन् र ती इन्भेस्टमेन्ट र दिएका लोनहरुबाट के कस्तो इन्कम गर्न सफल भएको छन्। इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोन भनेको त्यो भयो। म्यानेजमेन्ट एक्सपेन्सेस तिनीहरुको खर्च के कस्तो छ, उनीहरुको नेट प्रॉफिट, उनीहरुको नाफा कतिको छ भनेको खुन नाफा कतिको छ, नम्बर अफ पोलिसीज तिनीहरुले कति पोलिसीज बेच्न सफल भएको छन्। यी विविध कुराहरु लगायत हामीले चाहिँ तपाईहरुलाई एउटा की रेशियोमा पनि हामीले बताउने छौं। लास्टमा रहेर हाम्रो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट जस्तै आरओए आरओई लगायत विभिन्न रेशियोहरु पनि हुन्छन्। ती सबैको बारेमा इन डेप्थ डिटेल एनालाइसिस हुनेछ आजको। त्यसकारणले अन्तिमसम्म हेर्नु होला। आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथैमा आउने बेल आइकन दबाउन सक्नुहुन्छ ताकि यस्तै शेयरमूलक ताजा जानकारीहरु, अपडेट्सहरु, नलेजहरु हामीले टेक्निकल एनालाइसिसको पार्ट 1 अपलोड गरिसकेको छौं। हेर्नु भएको छैन भने मैले आई बटनमा लिंक दिउँला, त्यहाँबाट हेर्नु होला। र पार्ट 2 चाहिँ हाम्रो आज अथवा भोलि नै पनि अपलोड हुन सक्छ। त्यसकारणले बेल बटन दबाउन चाहिँ नभुल्नु होला। हस्त साथीहरु, आजको भिडियो हामी स्टार्ट गरौँ। अब हामी सबभन्दा पहिला कुरा गर्छौं पेड अफ क्यापिटलबाट। कुनको सबैभन्दा राम्रो पेड अफ क्यापिटल छ भन्ने कुरा गर्नुपर्दा तपाई स्क्रिनमा देखिहाल्न सक्नुहुन्छ कि नम्बर 1 मा चाहिँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी परेको छ। यो चाहिँ एकदम राम्रो कम्पनी रहेको छ, तपाईलाई थाहा नै छ। तर यसले चाहिँ आफ्नो 2000 यहाँ मैले तपाईसँग मध्ये प्रेजेन्ट गर्दै गरेको चाहिँ 2076 को र 2077 को चाहिँ क्वार्टर 4 को रिपोर्ट रहेको छ। यहाँबाट तपाई हेर्न सक्नुहुन्छ यिनीहरुको के कस्तो पर्सेन्ट चेन्ज रहेको छ, कति बढेको घटेको सबै कुरा हामी हेर्ने छौं। नम्बर 1 मा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी पर्न सफल भएको छ। यो सबै डेटा चाहिँ अर्बमा रहेको छ। यसको 2076 को 5.5 अर्ब पेड अफ क्यापिटल थियो भने अहिले यसको चाहिँ 5.5 नै छ। यसले पेड अफ क्यापिटल बढाएको छैन, यसले बोनस दिएको रहेनछ भन्ने कुरा यहाँबाट बुझिन्छ। अर्को नेशनल लाइफ इन्स्योरेन्स परेको छ नम्बर 2 मा, जसको पेड अफ क्यापिटल 3.808 अर्ब रहेको छ। अघिल्लो वर्ष 3.01 थियो भने यसको चेन्ज चाहिँ 2.33% ले भएको छ। तपाई यहाँबाट देख्न सक्नुहुन्छ। नम्बर 3 मा लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल परेको छ, जसको चाहिँ अब अहिलेको 2.01 थियो भने अघिल्लो वर्ष 1.49 अर्ब थियो, जसले 34.9% ले ग्रोथ गरेको छ। अनि एशियन लाइफ इन्स्योरेन्स पर्दै छ, जसमा 2.01 अर्ब रहेको छ र अघिल्लो वर्ष पनि त्यही थियो भने यसको पर्सेन्ट चेन्ज छैन। हामीले 5 नम्बरमा चाहिँ राष्ट्रिय बीमा संस्थान राखेका छौं। यो अहिले नेप्सेमा लिस्टेड नभए पनि के 2015 पछाडी सायद यो छैन। यो नभए पनि यसको अरु सबै कुरा हामीले कम्पेयर गर्दाखेरिमा टप 5 मा चाहिँ यसलाई राखेका छौं। अहिले यो छन त छैन, तर हामीले डेटा निकाल्दाखेरिमा नेपालमा टप 5 लाइफ इन्स्योरेन्स तिर परेको कारणले गर्दाखेरिमा यो चाहिँ यता परेको छ भनेको राष्ट्रिय बीमा संस्थान अहिले दोस्रो बजारमा नेप्सेमा नभए पनि यो लिस्टमा चाहिँ पर्न सफल भएको छ। तपाईले यसलाई इग्नोर गर्न पनि सक्नुहुन्छ। भनेपछि यी 4 वटा कम्पनीहरुको कुरा हामी यसरी गर्छौं भने यिनीहरुको पेड अफ क्यापिटल यस्तो रहेको छ। अब दोस्रो वर्षको पहिलो वर्ष र दोस्रो वर्ष हामी यसरी कम्पेयर गर्न सक्छौं। यिनीहरुको पर्सेन्टेज चेन्ज के कस्तो भयो भन्ने कुरादेखि लिएर यिनीहरुले के कस्तो परफर्म गरे पेड अफ क्यापिटलमा, यहाँबाट हामी यसरी हेर्न सक्छौं। अब अर्को एक्सपेक्ट हाम्रो हुन्छ। अब अर्को तपाईलाई थाहा नै छ रिजर्भ एन्ड सरप्लस भनेको कुनै पनि इन्स्योरेन्स कम्पनीहरुले तिनीहरुले कति डिभिडेन्ड दिन सक्छन् भन्ने उनीहरुको रिजर्भमा पनि भर परेको हुन्छ। उनीहरुको प्रॉफिटमा मात्रै नभएर उनीहरुको रिजर्भमा कति पैसा छ भन्ने कुराले पनि उनीहरुले दिन सक्ने प्रॉफिट निर्धारण गर्छ, उनीहरुले दिन सक्ने डिभिडेन्ड निर्धारण गर्छ। त्यसकारणले रिजर्भ र सरप्लस पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब यसमा चाहिँ नेपाल लाइफ इन्स्योरेन्स फेरि पनि टपमा परेको छ। यसको अहिलेको रिजर्भको कुरा गर्नु छ 3.51 अर्ब छ। अघिल्लो वर्ष भन्दा 43% लगभग 44% को ग्रोथ, एकदम फ्याबुलस ग्रोथ रहेको छ यसको चाहिँ। नम्बर 2 मा नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, जसको चाहिँ 1.04 अर्ब, अरूको कम्पेरिजनमा थोरै छ तै पनि
तैपनि नम्बर 2 मा पर्न सफल भएको छ। यसले पनि 13% को ग्रोथ एकदम राम्रो मान्न सकिन्छ। नम्बर 3 मा एसियन लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ, जसको चाहिँ ल 55 करोडको पेड अफ क्यापिटल छ। पेड अफ क्यापिटल भन्ने रिजर्भ रहेको छ यसको चाहिँ। अर्को चाहिँ यिनीहरूको सबैको पेड अफ क्यापिटल 2 अर्ब पुर्याउने भनिएको छ। यिनीहरू सबैले कतिले पुर्याउनै सकेको छैनन् भने नेपाल लाइफ इन्स्योरेन्सको त 5.5 अर्ब हामीले कुरा गरिसक्यौँ। त्यो एकदम राम्रो रहेको छ। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि एसियन लाइफ इन्स्योरेन्सले पनि यो वर्ष चाहिँ पेड अफ क्यापिटलको कुरा गर्दाखेरि अघि ग्रोथ गरेको थिएन भने यसमा चाहिँ रिजर्भ र सरप्लसमा यसको ग्रोथ देखिन्छ। 48 लगभग 49% को ग्रोथ देखिन्छ। एलआइसी एन्ड लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालले पनि यो वर्ष चाहिँ उसको रिजर्भ र सरप्लस घटेको छ भनेपछि यो हल्का नराम्रो एक्सपेक्ट पनि हुन्छ यसको लागि। 0.52 अर्ब भनेको 52 करोड यसको रिजर्भ र सरप्लसमा रहेको छ भने अघिल्लो वर्षभन्दा 45% यसले घटाएको छ। 5 नम्बरमा मैले अघि नै भनिसकेँ राष्ट्रिय बीमा संस्थान। यसलाई तपाईँले नेग्लेक्ट गर्न पनि सक्नुहुन्छ, तर यो टप 5 लिस्ट निकाल्दाखेरिमा यसको यो पनि पर्न सफल भएको छ। यसको मूल्य एकदमै बढी थियो, तैपनि अहिले घट्थ्यो बढ्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर लिस्टमा चाहिँ परेको छ। 5500 तिर कारोबार भयो त्यो 2015 मा क्लोज हुँदाखेरिमा। अहिले यसको चाहिँ रिजर्भ र सरप्लसमा चाहिँ लगभग 0.3 भनेको लगभग 30 करोड रहेको छ। अघिल्लो वर्षभन्दा यसले पनि 26% को ग्रोथ देखाएको यहाँबाट हामीले देख्न सक्छौँ। यो चाहिँ हामीले कुरा गर्दैछौँ रिजर्भ र सरप्लसको टप 5 लाइफ इन्स्योरेन्स कम्पनीहरूको 2 वर्षको सम्मको हाम्रो रिपोर्ट अनुसार। अब हामी अगाडि बढ्दै जान्छौँ। हामी अब यहाँबाट अगाडि बढ्नु पर्दा चाहिँ अब अर्को हाम्रो एक्सपेक्ट रहेको छ लाइफ एस्योरेन्स फन्ड भनेको चाहिँ अब त्यो लाइफ इन्स्योरेन्स गर्नको लागि उनीहरूसँग फन्डमा कति पैसा छ भन्ने कुरा हो। इन्स्योरेन्स कुनै बेलामा दिइहाल्न पर्यो भने उनीहरूसँग कति पैसा छ भन्ने कुरा हुन्छ यसमा। त्यस्तो खासै कुरा गर्नुपर्ने छैन, तैपनि अब के कुरा छ भन्ने कुरा त राम्रोसँग सुन्न सक्नुहुन्छ तपाईँले यसमा। अब नेसनल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी फेरि पनि टपमा परेको छ। यसको चाहिँ 87 अर्बको यसको त्यो देखिन्छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ लाइफ इन्स्योरेन्स फन्ड। त्यस पछाडि रहेर यसको अब अघिल्लो वर्षभन्दा 33% को ग्रोथ छ। अनि दोस्रो नम्बरमा एलआइसिएन लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल, जसको 67 अर्बको लाइफ इन्स्योरेन्स फन्ड छ। अघिल्लो वर्षभन्दा 25% को ग्रोथ, यो पनि राम्रो भन्न सकिन्छ हामीले। तेस्रो नम्बरमा चाहिँ हाम्रो नेसनल लाइफ इन्स्योरेन्स कम्पनी परेको छ, जसको 33 अर्बको चाहिँ लाइफ इन्स्योरेन्स फन्ड रहेको छ र 2076 मा भन्दा यसले ग्रोथ गरेको छ। 24% को ग्रोथ गरेको छ। फोर्थ नम्बरमा राष्ट्रिय बीमा संस्थान, मैले अघि नै भनिसकेँ यसलाई तपाईँले नेग्लेक्ट गर्न पनि सक्नुहुन्छ, जसको चाहिँ 26 अर्बको पेड अफ क्यापिटल भन्नु आउँदो रहेछ। फेरि लाइफ इन्स्योरेन्स फन्ड रहेको छ भने अघिल्लो वर्षभन्दा पनि 28% को ग्रोथ गरेको छ। नम्बर 5 मा यो लिस्टको नम्बर 5 मा चाहिँ लाइफ इन्स्योरेन्स फन्डकोमा चाहिँ एसियन लाइफ इन्स्योरेन्स पर्न सफल भएको छ। यसको अहिलेको चाहिँ 21.56 अर्ब छ भने अघिल्लो वर्षभन्दा 27% ग्रोथ गरेको छ लाइफ इन्स्योरेन्स फन्डमा एसियन लाइफ इन्स्योरेन्स कम्पनीले। भनेपछि यहाँबाट यस्तो छ हाम्रो लाइफ इन्स्योरेन्स फन्डको कुरा गर्नुपर्दा टप 5 को लिस्ट चाहिँ हाम्रो यस्तो बनेको छ। अब हामी अगाडि बढ्छौँ, अरू एक्सपेक्टहरू पनि हामी हेर्दै जान्छौँ। यति मात्र होइन, लास्टमा म तपाईँलाई की रेसियोजहरू पनि बताउने छु, एकदम इम्पोर्टेन्ट रेसियोजहरू। अब हाम्रो अर्को एक्सपेक्ट रहेको छ नेट प्रिमियम। कसले धेरै प्रिमियम कलेक्सन गरेर त्यहाँबाट ग्रस भनेको टोटल प्रिमियम हुन्छ भने त्यहाँबाट अरू कटाउने पर्ने कुराहरू कटाएपछि बचेकोलाई नेट प्रिमियम भन्ने गर्छौँ। नम्बर 1 मा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी फेरि पनि टपमा पर्न सफल भएको छ। पर्फेक्ट कम्पनी जस्तो देखिन्छ यो। अघिल्लो वर्षभन्दा यसमा यो वर्ष चाहिँ यसको सबै अर्बमा रहेको छ। 27 अर्ब यसको नेट प्रिमियम कलेक्सन थियो भने अघिल्लो वर्षभन्दा लगभग 20% को ग्रोथ छ। अनि दोस्रो नम्बरमा चाहिँ लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल, यसको पनि 15 अर्बको नेट प्रिमियम देखिन्छ। अघिल्लो वर्षभन्दा 11% को ग्रोथ गरेको छ यसले पनि। नम्बर 3 को कुरा गर्नुहुन्छ भने नेसनल लाइफ इन्स्योरेन्स कम्पनी छ, जसको चाहिँ 9.11 भनेको 9 अर्ब 11 करोड यसको चाहिँ नेट प्रिमियम कलेक्सन देखिन्छ। अघिल्लो वर्षभन्दा यसको लगभग 17% को ग्रोथ हामीले यहाँबाट देख्न सक्छौँ। चौथो नम्बरमा यहाँ राष्ट्रिय बीमा संस्थान छ। यसको चाहिँ तपाईँले कुरा गर्नुपर्दा चाहिँ 7.06 अर्ब यसको चाहिँ नेट प्रिमियम कलेक्सन थियो यो वर्ष, र अघिल्लो वर्ष कुरा गर्नुहुन्छ भने चाहिँ 6.35 अर्ब र यसले 11% को ग्रोथ लिएर आएको हामी यहाँबाट देख्न सक्छौँ। र यो लिस्टको अन्तिममा पर्न सफल भएको छ एसियन लाइफ इन्स्योरेन्स कम्पनी, जसको नेट प्रिमियम कलेक्सन 4.54 अर्ब छ र यसको चाहिँ पर्सेन्टेजको चेन्जको कुरा गर्नुहुन्छ भने अघिल्लो वर्षभन्दा यस वर्ष चाहिँ लगभग 7.58% को चाहिँ यसको ग्रोथ आएको छ। भनेपछि नेट प्रिमियममा सबैले ग्रोथ गरेको छन्, तर यो टेबलको टपमा पर्न चाहिँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी सफल भएको छ। पक्कै पनि यो कम्पनी एकदम राम्रो छ, त्यसकारणले सबै टेबलमा
पर्फेक्टली फिट गरेको छ। अब हामी अर्को हामीले अर्को एक्सपेक्ट हेर्नुपर्दा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले अर्को एक्सपेक्ट लिएका छौँ नेट क्लेम भनेको चाहिँ कति क्लेम भयो कम्पनीबाट भन्ने कुराहरू छ। क्लेमले खासै त्यस्तो प्रफिटमा चाहिँ जति थोरै क्लेम भयो त्यति चाहिँ राम्रो हामीले मान्न सक्छौँ, किन भन्दा मान्छेहरूबाट उठाएको पैसा उनीहरूले क्लेम गरेनन् भने कम्पनीलाई फाइदा हुन्छ। त्यस कारणले यहाँबाट हेर्न सक्नुहुन्छ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको क्लेम घटेको छ, जो ठिकै जस्तो मानिन्छ। लाइफ इन्सुरेन्स कर्पोरेसनको पनि क्लेम हल्का बढेको छ, राष्ट्रिय बिमा संस्थानको पनि बढेको छ। के कति बढेको छ भन्ने तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। नेसनल लाइफ इन्सुरेन्सको 10% बढ्यो भने एसियन लाइफ इन्सुरेन्सको चाहिँ 30% बढेको हामी यहाँबाट देख्छौँ। यो सबै नेट क्लेम पनि अर्बमै रहेको छ र हामीले यहाँ रिपोर्ट चाहिँ 2 वर्षको निकाल्दैछौँ, एउटा 75-76को र अर्को 76-77को। यो रिपोर्ट चाहिँ तपाईँ यहाँबाट आफै कम्पेयर गर्न सक्नुहुन्छ। अब हामी अर्को एक्सपेक्ट हामी हेर्छौँ, वान अफ द मोस्ट इम्पोर्टेन्ट एक्सपेक्ट हुने गर्छ टोटल इन्भेस्टमेन्ट कति गरेको छ यी इन्सुरेन्स कम्पनीहरूले भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुने गर्छ। नम्बर 1 मा चाहिँ यसमा पनि नेपाल लाइफ इन्सुरेन्स एकदम अगाडि देख्न सकिन्छ, एकदमै अगाडि हामीले देख्न सक्छौँ। यसमा चाहिँ यसले 93 लगभग 94 अर्बको यसले इन्भेस्टमेन्ट गरेको छ। एकदमै राम्रो छ इन्भेस्टमेन्ट। यसले लोन दिन्छ भने पनि त्यो यसको लागि इन्भेस्टमेन्ट हुन्छ, किन भन्दा त्यहाँबाट यसले रिटर्न पाउने गर्दछ, त्यहाँबाट यसले ब्याज पाउँछ। अघिल्लो वर्षभन्दा लगभग 31% को ग्रोथ देखिन्छ, यो एकदम राम्रो छ। अर्को लाइफ इन्सुरेन्स एलआइसिएन रहेको छ, त्यो जुनको 68 अर्ब लगानी छ, त्यो पनि राम्रो मान्न सकिन्छ। अघिल्लो वर्षभन्दा यसले यस वर्ष लगानी बढाएको छ 23%ले। अनि हाम्रो लिस्टको नम्बर 3 मा चाहिँ नेसनल लाइफ इन्सुरेन्स रहेको छ, जसको चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि लगभग 37.25 अर्ब चाहिँ यसको इन्भेस्टमेन्ट रहेको छ। अघिल्लो वर्षभन्दा 21%ले यसले ग्रोथ गरेको पनि हामी यहाँबाट देख्न सक्छौँ। नम्बर 4 मा टोटल इन्भेस्टमेन्ट एन्ड लोनको कुरा गर्नुपर्दा हाम्रो लिस्टको नम्बर 4 मा पर्न सफल चाहिँ राष्ट्रिय बिमा संस्थान छ, जसको चाहिँ 25.13 अर्ब चाहिँ यसको हामीले यहाँबाट टोटल इन्भेस्टमेन्ट, यसले गरेको लोन दिएको र इन्भेस्टमेन्ट हामीले यहाँबाट देख्न सक्छौँ। यी डेटाहरू तपाईँले यहाँबाट आफै एनालाइज पनि गर्न सक्नुहुन्छ स्क्रिनसट लिएर। पर्सेन्टेज चेन्जको कुरा गर्नुपर्दा अघिल्लो वर्षभन्दा यस वर्ष यसको 25% को ग्रोथ आएको छ र यस लिस्टको अन्तिममा पर्न सफल नम्बर 5 मा हाम्रो लिस्टको टप 5 मा पर्न सफल चाहिँ एसियन लाइफ इन्सुरेन्स रहेको छ, जसको टोटल इन्भेस्टमेन्ट 22.78 अर्ब छ भने अघिल्लो वर्षभन्दा यसले लगभग 25% को ग्रोथ लिएर आएको छ, जो एकदम राम्रो रहेको छ। तर यसमा मात्रै डिपेन्डेन्ट चाहिँ हुनु हुँदैन। धेरै इन्भेस्टमेन्ट गर्यो अथवा लोन दियो भन्ने बित्तिकै राम्रो त होइन, तर त्यहाँबाट त्यसले कति रिटर्न निकाल्न सक्यो, त्यहाँबाट उसले लगानी गरेकोबाट नन पर्फर्मिङ त्यहाँबाट रिटर्न निकाल्न नसके कस्तो छ भन्ने कुराहरू पनि हुन्छ। तै पनि धेरै इन्भेस्टमेन्ट गऱ्यो भने धेरै रिटर्न निकाल्न सफल हुने चान्सेसहरू बढी हुन्छ। त्यस कारणले हामीले यो एक्सपेक्टलाई राम्रो मान्न सक्छौँ। अब हामी हेर्छौँ यसैलाई कन्टिन्युटी दिन यिनीहरूले कतिको सफल भयो भन्ने कुरा एनालाइज गर्नको लागि हामी हेर्छौँ इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोन भनेको तिनीहरूले दिएको लोन अथवा तिनीहरूले गरेको इन्भेस्टमेन्टबाट के कति इन्कम पाए, के कति रिटर्न गर्न सफल भयो भन्ने कुरा चाहिँ अब यो स्लाइडमा हामी हेर्छौँ। यहाँ तपाईँले नम्बर 1 मा देख्न सक्नुहुन्छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी, यो पहिल्यैदेखि नै टपमा रहेको छ। यसको लागि अघिल्लो वर्षभन्दा यो वर्ष ग्रोथ पनि गरेको छ 26% को 7.98 अर्ब चाहिँ यसले आफूले दिएको इन्भेस्टमेन्ट अथवा लोनबाट चाहिँ इन्कम कमाउन सफल भएको छ। अघिल्लो वर्ष 6.32 अर्ब थियो भने यो वर्ष चाहिँ 26% को ग्रोथ एकदम राम्रो मान्न सकिन्छ। नम्बर 2 मा हेर्नुहुन्छ भने एलआइसिएन नेपाल लाइफ इन्सुरेन्स कर्पोरेसन रहेको छ। यसको चाहिँ तपाईँले हेर्नुहुन्छ भने 6.08 अर्ब चाहिँ यसको इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने अघिल्लो वर्षभन्दा 19.22% को ग्रोथ तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। अर्को कम्पनी हामी यस लिस्टको नम्बर 3 मा हेर्छौँ भने चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको 3.2 अर्ब चाहिँ यसको इन्कम छ र यसले अघिल्लो वर्षभन्दा 22.14% को ग्रोथ गर्न सफल भएको छ। नम्बर 4 मा कुरा गर्नुहुन्छ भने राष्ट्रिय बिमा संस्थान रहेको छ, जसको 2.15 अर्ब इन्कम छ भने अघिल्लो वर्षभन्दा यसले पनि ग्रोथ गर्न सफल भएको छ। एकदम राम्रो फेनोमेनल ग्रोथ गरेको छ 22.16% को। अब हामीले अर्को कम्पनी हेर्छौँ भने नम्बर 5 मा यो लिस्टको फेरि पनि टप 5 मा पर्न सफल भएको छ एसियन लाइफ इन्सुरेन्स कम्पनी, जसको चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट कुरा गर्नुहुन्छ भने 1.87 अर्ब रहेको छ भने अघिल्लो वर्षभन्दा यस वर्ष यसले 26.35% को ग्रोथ गरेको छ, जुन एकदमै राम्रो मान्न सकिन्छ। भनेपछि हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोनको एक्सपेक्टमा हेर्नुपर्दा यिनीहरूले दिएको लोन, यिनीहरूले गरेको इन्भेस्टमेन्टको आधारमा टप 5 मा कुन पर्छन् भन्ने कुरा गर्नुपर्दा
हाम्रो लिस्ट चाहिँ यस्तो रहेको छ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। अब हामीले यिनीहरूले इन्कमबाट आफूले गरेको इन्भेस्टमेन्टबाट यति यति इन्कम लिएर आए भनी यो त हामीले देख्यौँ भने अब हामी कुरा गर्छौँ यिनीहरूले आफूले इन्भेस्टमेन्ट त गरे तर यिनीहरूको म्यानेजमेन्टको खर्च के कस्तो रहेको छ त, यिनीहरूले म्यानेजमेन्टमा आफ्नो कति खर्च पुऱ्याएका छन् भन्ने कुराहरू पनि हामी यहाँबाट हेर्छौँ। नम्बर 1 मा सबैभन्दा धेरै खर्च रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको। यो पक्कै पनि हुनेछ किन भन्दा यसको धेरै ब्रान्चेसहरू छ अथवा यसले आफ्नो धेरै रेभेन्यू कलेक्सनको लागि धेरै म्यान पावरहरू युज गरेको छ भने यसको पक्कै पनि केही म्यानेजमेन्ट एक्सपेन्सेसहरू अलिक हल्का बढी चाहिँ अवश्य पनि हुन्छ। यसको अघिल्लो वर्षभन्दा 10.67% को ग्रोथ छ जुन हल्का ठिकै मान्न सकिन्छ। हामीले म्यानेजमेन्ट एक्सपेन्सेस बढ्यो भने प्रफिट पनि बढ्ने चान्सेस हुन्छ भने यसले अरू केही कुरा पनि नबढाइकन न यसले म्यान पावर बढाएको छ न ब्रान्चेसहरू बढाएको छ, केही पनि नबढाइकन म्यानेजमेन्ट एक्सपेन्सेस बढाउँछ भने त्यो नेगेटिभ एक्सपेक्ट हुन्छ भने आफ्नो प्रफिट बढाउनको लागि आफ्नो एसेट बिल्डिङको लागि यसले एक्सपेन्सेसहरू बढाउँछ भने त्यो चाहिँ राम्रो एक्सपेक्ट हुने गर्छ। नम्बर 2 मा LICN रहेको छ जसको 1 अर्बको म्यानेजमेन्ट एक्सपेन्सेस छ, अघिल्लो वर्षभन्दा धेरै ग्रोथ भएको देखिँदैन, यो राम्रो एक्सपेक्ट भयो। नेसनल लाइफ इन्सुरेन्सको रहेको छ त तेस्रो नम्बरमा, चौथो नम्बरमा एसियन लाइफ इन्सुरेन्स र पाँचौँ नम्बरमा राष्ट्रिय बिमा संस्थान हामीले यहाँबाट देख्न सक्छौँ। म्यानेजमेन्ट एक्सपेन्सेसको हामी कुरा गर्छौँ भने यहाँबाट तपाईँ आफै कम्पेयर गर्न सक्नुहुन्छ कुनको कति ग्रोथ भएको रहेछ भन्ने कुरा। म्यानेजमेन्ट एक्सपेन्सेसमा यति नै थियो, हामी यसमा अलि डिटेलमा गएनौँ किन भन्दा यसले त्यहाँसम्मको भूमिका चाहिँ अलि निर्धारण नगर्ने गर्छ, त्यस कारणले हामी चाहिँ अगाडि बढ्छौँ। अगाडि कुरा गर्नुपर्दा नेट प्रफिट, हामी धेरैले चाहिँ नेट प्रफिट हेर्ने गर्छौँ कतिको प्रफिट बढाएको छ यसले भनेर, किन भन्दा प्रफिटले नै त हो नि हामी सबैलाई डिभिडेन्ड दिने कम्पनीहरूले, त्यहाँबाट उनीहरूले अगाडि आगामी दिनहरूमा के कस्तो पर्फर्मेन्स गर्न सक्छन्, उनीहरूको सबै सेयर प्राइस निर्धारण उनीहरूले कमाएको नेट प्रफिटबाट हुने भएको कारणले गर्दा हामी यहाँ चाहिँ नेट प्रफिट हेर्छौँ। यो नेट प्रफिट चाहिँ करोडमा रहेको छ, अहिलेसम्मको सबै डेटा अरबमा थियो भने नेट प्रफिट चाहिँ करोडमा रहेको छ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। यो लिस्टमा पनि टेबल टप्न सफल भएको नम्बर 1 मा पर्न सफल भएको नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ जसको चाहिँ 53 करोडको चाहिँ नेट प्रफिट रहेको छ यस वर्ष। अघिल्लो वर्ष 52.33 थियो भने 1.36% को ग्रोथ लिएर आएर एकदम राम्रो ग्रोथ लिएर आएको छ जुन चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। नेट प्रफिट भनेको एकदम राम्रो रहेको छ यसको। अर्को नम्बर 2 मा नेसनल लाइफ इन्सुरेन्स रहेको छ जसको 39 करोडको चाहिँ यसको नेट प्रफिट रहेको छ भने अघिल्लो वर्षभन्दा 16.32% को ग्रोथ राम्रो मान्न हामीले यहाँबाट सक्छौँ। नम्बर 3 मा एसियन लाइफ इन्सुरेन्स जसको चाहिँ 18.19% को करोडको नेट प्रफिट छ भने अघिल्लो वर्षभन्दा यसको चाहिँ नेट प्रफिट ग्रोथ एकदम भयङ्कर देखिएको छ। 10.19 करोडबाट यसले 78.51% को नेट प्रफिटमा ग्रोथ लिएर आएर 18 करोड बनाएको एकदम राम्रो मान्न सकिन्छ। अरू कुराहरू पनि कम्पेयर गर्दाखेरिमा एसियन लाइफ इन्सुरेन्स पनि वर्थ बाइङ रहेछ भन्ने कुरा हामी यहाँबाट हेर्ने गर्छौँ। यहाँभन्दा पछाडि हामी अरू कुराहरू पनि हेर्छौँ, यति मात्रै होइन, हामी यो भिडियोको अन्त्यसम्म अरू धेरै एक्सपेक्टहरू हुन्छन्, सबै इन डिटेलमा बुझ्नु होला। र अर्को नम्बर 4 मा तपाईँ देख्न सक्नुहुन्छ LICN रहेको छ, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल जसको चाहिँ लगभग 12 अर्बको चाहिँ 12 करोडको चाहिँ नेट प्रफिट रहेको छ। अघिल्लो वर्षभन्दा 25% 26% यसको घटेको छ भने नेट प्रफिट घटेको हल्का नराम्रो एक्सपेक्ट पनि हुनसक्छ। नम्बर 5 मा चाहिँ यो लिस्टमा राष्ट्रिय बिमा संस्थान रहेको छ जसको लगभग 6 करोडको चाहिँ नेट प्रफिट हामी देख्न सक्छौँ। भनेपछि यो लिस्टमा पनि टपमा पर्न सफल नेपाल लाइफ इन्सुरेन्स कम्पनी। अरू तपाईँले यहाँबाट एनालाइज आफै गर्न सक्नुहुन्छ कुनको कस्तो ग्रोथ रहेको छ र उनीहरूले कस्तो पर्फर्म गरेको छन् भन्ने कुरा चाहिँ तपाईँ यहाँबाट आफै पनि देख्न सफल हुनुहुन्छ। हामी अब यहाँ नेट प्रफिटबाट हामी अगाडि बढ्छौँ। हाम्रो अर्को एक्सपेक्ट रहेको छ नम्बर अफ पोलिसिज भन्ने, यानि कि कुन कम्पनीले कति धेरै पोलिसीहरू बेच्न सफल भयो भन्ने कुरा पनि हामी एनालाइज गर्छौँ। किन भन्दा कुनै पनि इन्सुरेन्सले नेट प्रफिट कमाउने अथवा त्यसको धेरै प्रफिट आउने, अरू कुनै बढ्ने, क्यापिटल बढ्ने, तिनीहरूको प्रफिट बढ्नेदेखि लिएर सबै कुराहरू तिनीहरूको एसेट बिल्डिङदेखि लिएर गुडविलदेखि लिएर सबै कुराहरू चाहिँ पोलिसिजहरूमा आधार हुन्छ। एजेन्ट्सहरूले कति पोलिसीहरू बेच्न सफल भए त्यही कुराले पुरा इन्सुरेन्स कम्पनी चल्ने हुनाले गर्दाखेरिमा हामी नम्बर अफ पोलिसिजलाई पनि हामी यहाँ कम्पेयर गर्ने गर्छौँ। नम्बर 1 मा फेरि पनि पर्न सफल नेपाल लाइफ इन्सुरेन्स कम्पनी देख्न सक्नुहुन्छ। 13,04,000 यसले पोलिसिज बेचेको छ। अघिल्लो वर्ष 12,80,000 थियो भने यस वर्ष चाहिँ 1.87% को ग्रोथ लिएर आएको छ यसले। भनेपछि यहाँबाट हामी देख्न सक्छौँ कि मार्केटलाई लिड गर्ने चाहिँ यान LIC पनि रहेको छ। अनि नम्बर 2 मा नेसनल लाइफ इन्सुरेन्स रहेको छ जसले 8,10,000
पोलिसी सेयर बेच्न सफल भएको छ जसले 12.46% को ग्रोथ लिएर आएको छ। नम्बर 3 मा हेर्नुहुन्छ भने LICN छ जसले 7,62,000 यसले पोलिसी सेयर बेच्न सफल भएको छ। अघिल्लो वर्षभन्दा माइनसमा गएको छ यसको 4% मा। यो चाहिँ हल्का केही नराम्रो एक्सपेक्ट हुनसक्छ। नम्बर 4 मा चाहिँ एसियन लाइफ इन्सुरेन्स रहेको छ। यसको 2,90,000 पोलिसी सेयर बिकेको छ। अघिल्लो वर्ष 2,50,000 पोलिसिज भनेपछि 16% को ग्रोथ चाहिँ हामी यहाँबाट नम्बर अफ पोलिसिजमा देख्न सक्छौँ भने राष्ट्रिय बिमा संस्थानको चाहिँ नम्बर अफ पोलिसिज हामीले आउट भएको छैन। यहाँबाट हामीले डेटा पब्लिस गर्न सकेनौँ। किन भन्दा हामीले यहाँ 5 मा किन यसलाई लिएका छौँ भन्दाखेरिमा सबै टेबलमा यही परेको थियो भने यसमा पनि यसको डेटा बताउनु पर्ने थियो, तर हामीले यो डेटा नभेटेको कारणले पब्लिस नभएको कारणले चाहिँ हामी यो चाहिँ बताएको छैनौँ। अब हामी अगाडि बढ्छौँ। यसको नम्बर अफ पोलिसिज हुने कुरा पनि भएन, राष्ट्रिय बिमा संस्थानको पोलिसिजहरू हुने कुरै भएन। अब हामी अगाडि बढ्छौँ। यिनीहरूको सबै कुराहरू हामीले यहाँबाट हेऱ्यौँ। अब हामी यहाँबाट अर्को कुराहरू गर्छौँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ यहाँबाट के कस्तो छ भन्ने कुराहरू हामी अरू एक्सपेक्टहरू पनि हामी हेर्छौँ। हामी यहाँ तपाईँहरूलाई जम्मा 2वटा कम्पनीको बताइदिन्छौँ। अरू चाहिँ तपाईँहरूले आफै निकाल्नु होला, किन भन्दाखेरिमा हामी सबै दिँदैनौँ। तपाईँले पनि केही एक्सर्साइज गर्नुपर्ने हुन्छ, तपाईँले पनि केही होमवर्क गर्नुभयो, केही एक्जिक्युट गर्नुभयो भने अर्को पाइले फेरि यति लामो भिडियो हेरिराख्नु पर्दैन। तपाईँलाई नै सहज होस् भनेर हामीले चाहिँ यो रिपोर्टहरू चाहिँ जम्मा 2वटा कम्पनीको पेस गर्दैछौँ। अरू बचेको 3-4वटा कम्पनीहरू अथवा तपाईँलाई कुन कम्पनीको हेर्न मन छ आफै शेयर संसार अथवा अरू अन्य वेबसाइटहरूमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी तपाईँलाई जम्मा 2वटा कम्पनीको बारेमा डिटेलमा चाहिँ यी कुराहरू बताउँदैछौँ। अब हामीले अहिले पेस गर्दै गरेको रिपोर्ट चाहिँ अनअडिटेड रिपोर्ट हो। तपाईँलाई म अलि पहिल्यै बताइदिन्छु। अडिट गरेपछि यसको डेटाहरू हल्का फरक पनि हुनसक्छ, धेरै तलमाथि नहोला तर केही तलमाथि हुन सक्ने चान्सेसहरू चाहिँ छ। अनि अर्को कुरा गर्नुहुन्छ भने यो चाहिँ 2075-76 को फोर्थ क्वार्टरको र 76-77 को पनि फोर्थ क्वार्टरको रिपोर्ट रहेको छ। यहाँ थर्ड क्वार्टरको पनि डेटाहरू छ भने हामी मेनली कम्पेयर चाहिँ फोर्थ क्वार्टरको चाहिँ गर्छौँ। सबैभन्दा पहिला अर्निङ पर सेयर छ। अर्निङ पर सेयर त्यस्तो इम्पोर्टेन्ट नभए पनि इन्सुरेन्स कम्पनीहरूको इन्डस्ट्रीमा चाहिँ यो चाहिँ हल्का कम हुने गर्छ अर्निङ पर सेयर। त्यही पनि हामी कम्पेयर गर्न सक्छौँ। अघिल्लो वर्षभन्दा यो वर्ष यसले ग्रोथ लिएर आएको छ। 9.52 थियो अघिल्लो वर्ष भने यस वर्ष 9.65 भनेको राम्रो ग्रोथ यहाँबाट लिएर आएको छ। अर्निङ पर सेयर त्यस्तो धेरै फरक पर्दैन, किन भन्दा अर्निङ पर सेयर डाइल्युटेड हुन्छ। अरू हामी कुरा गर्छौँ बरु रिटर्न अन एसेट, रिटर्न अन इक्विटीले धेरै असर गर्ने गर्छ लाइफ इन्सुरेन्स कम्पनीहरूको लागि। त्यो हामी अहिले कुरा गर्छौँ। सेयर प्राइस अर्निङ रेसियो, पी रेसियो तपाईँले अहिले मार्केटको हिसाबले लिन सक्नुहुन्छ। अब हामीले अहिले यहाँ डेटा लिएको चाहिँ असारतिरको थियो भने अहिले चाहिँ यसको बढेको हुनसक्छ। तपाईँ करेन्ट सिचुएसन हेर्नु होला है। पी रेसियो भनेको अहिलेको करेन्ट मार्केट प्राइस लगभग 1350 कतिको हाराहारीमा छ। त्यसलाई तपाईँले अर्निङ पर सेयरले डिभाइड गर्नुहुन्छ भने पी रेसियो आउँछ। नेटवर्थ पर सेयरको चाहिँ यसले 173.92 रहेको छ। यो भनेको चाहिँ त्यसको रियल वर्थ भ्यालु भनेको त्यसको सबै एसेट्सहरू बेचिदिएर त्यसको सबै तिर्नुपर्ने पैसाहरू तिरेर सेयर होल्डरमा बाँड्दाखेरिमा डिभाइड गर्दाखेरिमा कति पर्छ भन्ने कुरा नेटवर्थ हुन्छ। त्यो तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अब टोटल एसेट पर सेयर पनि रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र हामी अर्को मेन इम्पोर्टेन्ट हामीलाई रेसियो एनालाइसिस हुन्छ। यसको रेसियोजहरूको के छ भन्ने कुरा गर्न नम्बर 1 फर्स्ट रेसियो भनेको नेट प्रिमियम टु ग्रस प्रिमियम भनिन्छ। यानि कि उसले कलेक्ट गरेको टोटल प्रिमियमलाई ग्रस प्रिमियम भन्छौँ भने त्यहाँबाट उसले कटाउनु पर्ने अथवा तिर्नु पर्ने, फिर्ता गरिहाल्नु पर्ने अथवा ग्राहकहरूले गरेको क्लेम यिनीहरू तिरेर उसले आफ्नो नेट प्रिमियम भनेको नेटमा राख्न कति सफल भएको छ भन्ने कुरा चाहिँ 98.98% एकदम राम्रो रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको। अर्को नेट प्रफिट टु ग्रस प्रिमियम भनेको उसले टोटल प्रिमियम उठाएबाट त्यसले कति प्रफिट निकाल्न सफल भयो, त्यो पनि नेट प्रफिट भनेको चाहिँ रेसियो हुन्छ जसलाई 1.92% छ, जुन हल्का थोरै मान्न सकिन्छ अघिल्लो वर्षभन्दा। तर पनि यो चाहिँ ठिकै हो। यो रेसियो त्यस्तो नराम्रो पक्कै पनि होइन। उसले 100 रुपियाँ प्रिमियममा कलेक्सन गर्छ भने 1 रुपियाँ 92 पैसा उसको चाहिँ चोखो नाफा हुन्छ भन्ने कुरा चाहिँ यसले यहाँबाट बताउँछ। हामीले नर्मल भाषामा बुझ्छौँ भने, नर्मल भाषामा बुझाउनु पर्दा 100 रुपियाँ त्यसले उठाउँछ भने 1 रुपियाँ 92 पैसा चाहिँ उसलाई चोखो फाइदा हुन्छ प्रिमियमबाट उठाउँदाखेरिमा भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ। अर्को रेसियो हामी हेर्दैछौँ भने एजेन्ट कमिसन टु ग्रस प्रिमियम भनेको छ त्यसले उठाएको टोटल प्रिमियमबाट त्यसले एजेन्टहरूलाई कति कमिसन बाँड्छ भन्ने कुरा हुन्छ। यो चाहिँ धेरै भए पनि नराम्रो, थोरै भए पनि नराम्रो त्यस्तो कुरा हुन्छ। अब थोरै भयो भने एजेन्टहरूले राम्रो काम नगर्न सक्छन् होइन, उनीहरूले धेरै पोलिसीहरू सेल नगर्न सक्छन्। र अति धेरै भयो भने चाहिँ कम्पनी यही रेन्जमा
10-11%, 9-10% रहेको चाहिँ ठिकै हामीले मान्न सक्छौँ। नम्बर अफ अनपेड क्लेम्समा एकदम इम्पोर्टेन्ट हुन्छ इन्सुरेन्स कम्पनीहरूको कुरामा। कसैले क्लेम गर्छ र कम्पनीले त्यसलाई पेमेन्ट गर्दैन भने त्यो चाहिँ इन्सुरेन्स कम्पनीको सबैभन्दा नराम्रो एक्सपेक्ट हुन्छ। राम्रोसँग बुझ्नु होला है। कुनै पनि व्यक्तिले आफूलाई आफ्नो लाइफ गयो अथवा आफ्नो भेहिकलको प्रपर्टीहरू गयो, नन लाइफ इन्सुरेन्सको कन्सेप्टमा हुन्छ। लाइफ इन्सुरेन्समा उसलाई इमर्जेन्सीमा केही भयो तर कम्पनीले पेमेन्ट दिएन भने त्यो चाहिँ एकदम नराम्रो एक्सपेक्ट हुन्छ, कम्पनीको लागि ब्याड न्युज हुन्छ, त्यसले धेरै इफेक्ट गर्छ। यो कम्पनीको 0% रहेको छ, त्यो एकदम राम्रो कुरा हामी मान्न सक्छौँ। तपाईँले यो कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ कुनै पनि इन्सुरेन्स कम्पनीमा इन्भेस्ट गर्नुभन्दा पहिला। त्यसको नम्बर अफ अनपेड पोलिसिज टु टोटल पोलिसिज रेसियो निकाल्न सक्नुहुन्छ। त्यसले 100वटा पोलिसीहरू बेच्दा कतिजनाले मागे पनि यसले तिर्न सफल भएको छैन भन्ने कुरा 0% रहेको छ, यो राम्रो छ। प्राइस टु बुक भ्यालु भन्न सक्नुहुन्छ। बुक रेसियो भनेको अहिले त्यसको मार्केट भ्यालु कति छ र त्यसलाई चाहिँ बुक भ्यालुले डिभाइड गर्दा कति आउँछ भन्ने कुरा चाहिँ प्राइस टु बुक भ्यालु हुन्छ। यो चाहिँ जति थोरै भयो त्यति राम्रो मान्न सकिन्छ। यो चाहिँ 7.24 भनेपछि हल्का महँगो रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। हाम्रो अर्को एक्सपेक्ट भनेको रिटर्न अन इक्विटी भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। त्यससँग भएको आफ्नो सेयर होल्डरको इक्विटी अथवा अरू इक्विटीबाट कति रिटर्न निकाल्न सफल भयो भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 5.55% यसले रिटर्न निकाल्न सफल भएको छ। अघिल्लो वर्षभन्दा चाहिँ यसको रिटर्न अन इक्विटी घटेको हामी यहाँबाट देख्न सक्छौँ। अघिल्लो वर्ष यहाँ हेर्नुहुन्छ भने 8.34% थियो भने यो वर्ष चाहिँ घटेर 5.55%मा यसको रिटर्न अन इक्विटी झरेको छ। यो चाहिँ हल्का नराम्रो एक्सपेक्ट हुन्छ भने रिटर्न अन इक्विटी चाहिँ हामीले 15 भन्दा माथि भएको त्यसलाई चाहिँ राम्रो मान्थ्यो भने यो कुरामा चाहिँ हल्का नेगेटिभ एक्सपेक्ट छ। तर म तपाईँलाई बताएँ नि रिटर्न अन इक्विटी निकालेर यत्तिकै नराम्रो भन्नु मिल्दैन। तपाईँलाई मैले रिटर्न अन इक्विटीको बारेमा डिटेल भिडियो बनाएको छु, एकदम A to Z बुझाएको छु। त्यो भिडियो नहेरिकन तपाईँले रिटर्न अन इक्विटी बुझ्दै बुझ्नुहुन्न, त्यसको लागि म आई बटनमा लिङ्क दिन्छु। तपाईँले इन्डस्ट्रीको एभरेज निकालेर बल्ल कम्पेयर गर्नुपर्छ कि यो राम्रो हो अथवा नराम्रो हो भनेर। त्यसको लागि म तपाईँलाई त्यो भिडियोमा डिटेलमा बताएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। रिटर्न अन एसेटको कुरा गर्नुहुन्छ भने अर्को एक्सपेक्ट रिटर्न अन एसेट्स ROA त्यो चाहिँ 0.52% छ। अघिल्लो वर्ष 0.95% थियो, हल्का यसमा डिक्लिनेसन आएको छ। यो कुरा पनि यसको नराम्रो एक्सपेक्ट हुन्छ हल्का भने। तपाईँले यसमा पनि ROA मा पनि मैले टोटल इन डेप्थ डिटेल भिडियो बनाएको छु, त्यसको पनि मैले माथि आई बटनमा लिङ्क दिन्छु, डिस्क्रिप्सनमा पनि दिन्छु। तपाईँले गएर त्यो भिडियो हेर्नु होला, त्यस पछाडि मात्रै यी कुराहरू कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले। अब हामी अगाडि बढ्नुपर्दा यो चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको थियो। हामी अलि बढी केही रेसियोहरू पनि हामीले लिएर कम्पेयर गऱ्यौँ, जस कारणले गर्दाखेरिमा तपाईँको हातबाट केही पनि नछुटोस् भनेर हामीले यो सबै कुराहरू चाहिँ तपाईँलाई इन डेप्थ डिटेलमा बताएको छौँ। अब हामीले हामीले लाइफ इन्सुरेन्स कर्पोरेसनको हेर्छौँ भने यो चाहिँ सब मैले तपाईँलाई जुन कम्पनीको देखाएँ त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स कम्पनीको पनि हामी हेर्छौँ भने यसको चाहिँ खासै त्यस्तो केही फरक छैन। यसमा पनि तपाईँले हेर्नुहुन्छ अर्निङ पर सेयर देख्न सक्नुहुन्छ, PE रेसियो क्यालकुलेट गर्न सक्नुहुन्छ, नेटवर्थ पर सेयर रहेको छ, टोटल एसेट पर सेयर भनेको बुझिन्छ। त एउटा एक सेयरमा त्यसको टोटल एसेट कति देखिन्छ भन्ने कुरा। नेट प्रिमियम टु ग्रस प्रिमियम रेसियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। नेट प्रफिट टु ग्रस प्रिमियम हेर्न सक्नुहुन्छ, यसको हल्का कम रहेको छ। अर्को ग्रस प्रिमियम टु टोटल एसेट हेर्न सक्नुहुन्छ। एजेन्ट कमिसन हेर्न सक्नुहुन्छ टोटल प्रिमियमसँग। यसको एउटा एक्सपेक्ट चाहिँ राम्रो छ। नम्बर अफ अनपेड क्लेम्स यो राम्रो देखिन्छ, 0% भनेको राम्रो भयो। प्राइस टु बुक रेसियो 9.67 यो हल्का धेरै भयो। रिटर्न अन इक्विटी 4.33% यो ठिकै मान्न सकिन्छ। तर यसको लागि 4.33 राम्रो त होइन, तर इन्डस्ट्रीको एभरेज निकाल्दा यो ठिकै हुन्छ। तपाईँले यसको होमवर्क गर्नुपर्ने हुन्छ। रिटर्न अन एसेट चाहिँ 0.16% यो चाहिँ हल्का नराम्रो, यसलाई चाहिँ म नराम्रो नै भन्छु। रिटर्न अन एसेट अलि धेरै हुनुपर्ने हो। यसले आफूसँग भएको रिसोर्सहरू हल्का राम्रोसँग युटिलाइज गर्न सफल भएको छैन भन्ने कुरा यहाँबाट बुझिन्छ। अब यति कुरा इनडेप्थ एनालाइसिस थियो। अब तपाईँले हेर्न चाहनुहुन्छ भने अब म तपाईँलाई यहाँ दिइसकेको छु कि यहाँ टोटल तपाईँलाई म समरी पनि दिएको छु, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सो यो तपाईँले यो सबै स्क्रिनसट गर्नुभन्दा ट्याक्क यो पेजलाई मात्रै स्क्रिनसट गरेर तपाईँ डिटेलमा हेर्न सक्नुहुन्छ कुनको के कस्तो रहेको छ। सबै कुराहरू म यहाँ एउटा टेबल बनाएर पेस्ट गरेको छु, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यी कुराहरू एनालाइज गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट सेफ हातमा हुन्छ। तपाईँको लङ टर्ममा चाहिँ म सर्ट टर्ममा प्रफिट कमाउनुहुन्छ भनेर त भन्दैन, त्यसको लागि हामी टेक्निकल एनालाइसिस गर्छौँ।
त्यही पनि त्यो पनि 100% स्योर हुन्छ भन्ने हुँदैन, तर लङ टर्ममा चाहिँ तपाईँको इन्भेस्टमेन्ट एकदम सफल हुन्छ भन्ने कुरा हामी यहाँबाट भन्न सक्छौँ। किन भन्दा यी एक्सपेक्टहरू चाहिँ एकदम फन्डामेन्टल आधारमा हुन्छन्, त्यस कारणले कम्पनीको अस्तित्व, कम्पनीको रियल भ्यालु चाहिँ यी एक्सपेक्टहरूले बताउने गर्छन्। र तपाईँले अन्तिममा अब तपाईँले 1-2 वर्षलाई पनि हेर्दै हुनुहुन्छ भने कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ एलआइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनी यान एलआइसीको चाहिँ डिभिडेन्ड हिस्ट्री पेश गरेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसले पास्टमा कस्तो डिभिडेन्ड दिएको रहेछ भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ मैले अब 2069-70 देखि 6 वर्षको डिभिडेन्ड हिस्ट्री रहेको छ, त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, अथवा सेयर संसार वेबसाइटमा गएर जुनको पनि चेक गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा भयो। यी कुराहरू हेर्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री पनि तपाईँले हल्का हेर्न सक्नुहुन्छ। यसले पनि तपाईँको अब डिभिडेन्ड लिने इच्छा छ भने त्यसलाई इम्प्याक्ट गर्ने गर्छ भने अरू माथिका की रेसियोदेखि लिएर हाम्रो अब फाइनेन्सियल स्ट्याटसदेखि लिएर ब्यालेन्स सिटदेखि लिएर प्रफिट एन्ड एसेट लससम्मको एकाउन्टहरूले सबैले इफेक्ट गर्ने कारणले गर्दा आजको भिडियो इन डेप्थ टोटल डिटेलमा एनालाइसिस थियो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। हामी फेरि पनि यस्तो भिडियो लिएर आउनेछौँ। आजको भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू भन्छौँ र यस्तैको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन दबाउन नभुल्नु होला। हामी फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यति दिनको लागि ह्याभ अ गुड टाइम। थ्याङ्क यू।